इन्डियाको उत्तर प्रदेशमा रहेको आग्राको यो ठाउँ हो। लाइफमा फर्स्ट टाइम चाहिँ छिर्दैछु यो ताजमहल। ब्रेकफास्ट आज दिल्लीको एउटा ठाउँमा आयो यो समस्या यो ड्रेनेजको भनेर संसारको सबैतिर हुन्छ कुनै नौलो पुरै भयो। Hello, hi, namaste and welcome to my channel. Today is one of the excitement moment of my life because I am in India, Delhi, and I am going to Taj Mahal, Agra, and with me today, Jitu is here, Wanda is here, and our driver Bhaiji is along with us. Fortunately or unfortunately, आज यस्तो पानी परिरहेछ कि दिल्लीको सारा यो पुरा गर्मी सबै यसले चाहिँ हटाइदिएको छ। हामीले हिजोसम्म कुरा गर्दै थियौँ कि एसी वाला गाडी चाहिन्छ है हामीलाई भनेर, अब चाहिँ अहिले आएर एसी पनि अफ गर्नुपर्ने अवस्था छ, तर अफ त गर्नु पर्दैन। तर टेम्परेचर एकदम प्लिजेन्ट राम्रो छ। दिल्लीको ट्राफिक एकदमै राम्रै गरेछ जस्तो लाग्छ। यदि राइडमा आएको भए के हालत हुन्थ्यो होला। यहाँ जहिले पनि दिल्ली आएको यसो विचार गर्ने कि मोटर बाइक कसैको मागेर अथवा हायरमा लिएर घुम्नुपर्छ जस्तो लाग्ने। पानीले गर्दाखेरि पनि होला सायद ट्राफिक यस्तै। पानीले गर्दाखेरि पानीले एकदमै अल्छी लाग्दो यो डरलाग्दो जाम, कम्ता जाम हो बा 1 घन्टा भइसक्यो। बिस्तारै लसक डिजिटल इन्डियामा टोयलेटै छैन। अनि बाटोमा एउटा नेपाली गाडी पनि देखियो। मैले भिडियो खिच्न त भ्याएन, यो फोटो चाहिँ एक दुईवटा खिच्न भ्यायो। यमुना हाइवे रे यो होइन, नाम एकदम सुनेको, तर जतिको सुनेको त्यतिको चाहिँ छैन रहेछ। बाटो अलिक बम्पी छ, गजाङ ग्याजगुज ओभर स्पिड गर्न अलिकति गाह्रो छ। ओभर स्पिड भन्दाखेरि 100 भन्दा माथि नाग्दाखेरि अलिकति हल्लाउने खालको देखिन्छ बाटो। कि त्यस्तै अब गाडी पनि त्यस्तै चाहियो अथवा बाइक पनि त्यस्तै चाहियो, अथवा साधारण चाहिँ अलिकति गाह्रै छ। यहाँ राम्ररी देखाएको छैन, यो चाहिँ बाइकको रेसिङ ट्र्याक। बाटोमा कुकुरहरू। यमुना हाइवे कि यो चाहिँ प्रायः चाहिँ इन्टरनेटहरूमा खुब देखिन्छ, बाइकर्सहरू खुब गुडिरहेको हुन्छ। बम्बे टु दिल्ली, दिल्ली टु बम्बे होइन, कोही चाहिँ आग्राबाट यताउता बिजनेसमा अलिकति हल्लिएर दिल्ली टु लखनऊ पनि हो र यो बाटो। लखनऊ पनि रे, दिल्ली लखनऊ आग्रा। हाम्रो गाडी, यो ठाउँको नाम के अरे हो? ट्रक राम्रो लाग्यो एसयुजीको डी म्याक्स। सिक्किमबाट आएको नेपाली मान्छेहरू रहेछ, त्यहाँको चाहिँ नेपाली बोल्ने रहेछ। उनीहरूको एकजना राइडरलाई चाहिँ भेट्न पाएँ मैले, भिडियो त खिच्न पाएन। नेपाली बोल्दो रहेछ, हाई हेलो गरेर हात मिलाउने मौका पाएँ मैले। यो पनि त्यो सँगै आएको जस्तो लाग्छ। यो एसके आगरा तक का आना जाना
जगह का नाम क्या है भाई जी? आगरा हाईवे ये है। नहीं ये जगह, इस जगह सब आगरा है। जेवर जेवर जेवर। निन्द्रा लाग्यो निन्द्रा अलिकति अलिकति सुते होइन सिधै मत हुने हो भने सिद्धाउँछ कि सघाउँछ। आगरा पुग्यो। जलमग्न छ जताततै। इत्र पानी सबै माथि आकाशबाट छारे नबनाओस् भनेर होइन कुरा त्यस्तो भयो। सबै मानिसको एउटा ड्रिम हुन्छ र यो ठाउँमा आउने। म पनि धेरैचोटि इन्डिया आएँ होइन, तर लाइफमा फर्स्ट टाइम चाहिँ छिर्दैछु यो ताजमहल। ताजमहल समाएको बनाएको। हेलो आगरा। त्यो जमानामा चाहिँ ताजमहल बन्ने, अहिलेको जमानामा एउटा झ्याप धरेर नबन्ने। पहिला पनि ढल्ने कस्तो हो कि? अनि इन्डियामा भूकम्प भने आएको छैन होला कि त्यही भएर। Sound. त्यो बेलाको छोरीले चाहिँ उसले जेरा हालिदिएको क्या। अब आर्थिक मन्दी टाइप पनि भयो। कोही पैसा त आज यो खोलाको नाम के हो यो? यमुना नदी। बलुवा नदी। यमुना नदी। त्यहाँ ब्ल्याक ताजमहल बनाउन ट्राई गरेको ठाउँ रे। अनि यो पछाडिको व्हाइट ताजमहल। यसमा एउटा तररा भन्दा त सानै रहेछ। बस्नुहोस्। अब यो शारजाको हिस्ट्री तपाईँहरू आफै खोजेर हेर्नुहोस् विकिपिडियामा, गुगलमा, युट्युबमा। अहिलेको लागि बाई बाई शारजा, बाई बाई ताजमहल। On the way back to Delhi now. अहिले बज्यो साँझको 6:15 नेपाली टाइम। पानी चाहिँ राम्ररी परेछ। कहाँ हो थाहा छैन। यो यमुना एक्सप्रेस इन्डियाको भारतको यमुना एक्सप्रेस यूपी उत्तर प्रदेशको बिचमा कहाँ हो
हाम्रो देशमा त पहाड हिमालहरू देख्न पाउँछ, यहाँ त हिमाल पहाड भने त केही पनि देख्दैन, फाँटै फाँट जताततै सिधा उडेर गयो भने कहाँ कहिले ठोकिन्छ थाहै हुँदैन ग्लाइड गरेर। त्यो त्यत्रो टाढाको रापले उसको ऊ हुन्छ